नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ नलेज सागा च्यानल। आज हामीले रलिज थ्योरमको स्टेटमेन्ट र त्यसलाई चाहिँ हामीले प्रुफ पनि गर्न गइरहेका छौं। हामीले योभन्दा अघिल्ला क्लासहरुमा चाहिँ लेब्निज थ्योरम र nth अर्डर डेरिभेटिभको बारेमा चाहिँ पढेका थियौं। यदि तपाईले ती भिडियोहरु हेर्नु भएको छैन भने तल रहेको डिस्क्रिप्सन बक्सबाट पनि तपाई ती भिडियोहरु हेर्न सक्नुहुनेछ। त आजको क्लासमा हामीले रलिज थ्योरमको स्टेटमेन्टले के भन्छ र हामीले चाहिँ रलिज थ्योरमलाई चाहिँ कसरी प्रुफ गर्न सक्छौं र हाम्रो चाहिँ रलिज थ्योरमको चाहिँ ज्योमेट्रिकल इन्टरप्रिटेसनले के दिन्छ र हाम्रो चाहिँ रलिज थ्योरम भनेको एक्ज्याक्टली के हो र हामीले चाहिँ प्र्याक्टिकलमा चाहिँ हामीले चाहिँ त्यसलाई कसरी बुझ्न सक्छौं, हाम्रो चाहिँ प्र्याक्टिकल्ली भ्यालु चाहिँ रलिज थ्योरमले के दिन्छ भन्ने कुरा चाहिँ आजको क्लासमा हामीले बुझ्न गइरहेका छौं। हाम्रो रलिज थ्योरमको स्टेटमेन्ट रहेको छ, रलिज थ्योरमले के भन्छ भने कुनै पनि फंक्सन एउटा fx छ भने त्यसमा चाहिँ कुनै कन्डिसन लागू हुनुपर्छ भन्छ। यहाँ चाहिँ हामीलाई चाहिँ तीनवटा कन्डिसन दिएको छ। यदि ती कन्डिसनहरु चाहिँ सेटिस्फाई भयो भने चाहिँ c भन्ने पोइन्ट चाहिँ के हुन्छ त ab मा बिलोंग्स हुन्छ ओपन इन्टरभलमा र जहाँ चाहिँ f' x अर्थात त्यसको चाहिँ फर्स्ट अर्डर डेरिभेटिभ चाहिँ 0 सँग इक्वल हुन्छ, अर्थात त्यसको स्लोप चाहिँ 0 को बराबर हुन्छ भन्छ। त त्यसका कन्डिसनहरु के छन् त? त्यो फंक्सनले चाहिँ के हुनुपर्छ त? यो एप्लाई हुनको लागि अर्थात रलिज थ्योरम एप्लाई हुनको लागि चाहिँ फंक्सनले के हुनु पर्दो रहेछ हामीले चाहिँ हेर्छौं। हाम्रो चाहिँ फंक्सनले कन्टिन्युअस हुनु पर्दो रहेछ। fx इज कन्टिन्युअस इन अ क्लोज इन्टरभल a, b। हाम्रो चाहिँ दिएको फंक्सन चाहिँ क्लोज इन्टरभलमा चाहिँ कन्टिन्युअस हुनुपर्छ। कन्टिन्युअसको अर्थ के हो त? तपाईको चाहिँ लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट चाहिँ के हुनु पर्यो? इक्वल हुनु पर्यो र गिवन फंक्सन चाहिँ एक्जिस्ट पनि गर्नु पर्यो। तब चाहिँ हाम्रो के हुन्छ त? कुनै पनि दिएको फंक्सन कन्टिन्युअस हुन्छ। त दोस्रो कन्डिसन छ f' एक्जिस्ट अन दी ओपन इन्टरभल a, b। त हाम्रो चाहिँ के छ त? गिवन फंक्सन चाहिँ के हुनु पर्यो? डिफरेन्शिएबल पनि हुनु पर्यो। f' भनेको डिफरेन्शिएबल फर्स्ट अर्डर डेरिभेटिभ हैन, त डिफरेन्शिएबल पनि हुनु पर्यो। हाम्रो चाहिँ त्यसको के हुनु त? डेरिभेटिभ फर्म पनि निस्किनु पर्यो, फर्स्ट अर्डर डेरिभेटिभ पनि निस्किनु पर्यो। केमा त? ओपन इन्टरभलमा। त हामीले चाहिँ यहाँ ओपन इन्टरभल र क्लोज इन्टरभल भनेर चाहिँ देखिरा छौं। त यसको अर्थ के हो भने जस्तो चाहिँ तपाईको चाहिँ क्लोज इन्टरभलको चाहिँ हामीले चाहिँ नोटेसन चाहिँ बिग ब्र्याकेटले दिन्छौं र ओपन इन्टरभलको चाहिँ स्मल ब्र्याकेटले दिन्छौं। त क्लोज इन्टरभल भनेको चाहिँ तपाईको चाहिँ फंक्सनमा चाहिँ a र b को भ्यालु फंक्सनमा चाहिँ भ्यालु राख्दाखेरि चाहिँ यदि क्लोज इन्टरभल छ भने त्यसमा चाहिँ a र b पनि पर्छन् भन्न खोजेको हो। कुनै पनि फंक्सन छ भने यदि त्यो क्लोज इन्टरभल छ भने त्यसमा चाहिँ जस्तो a र b छ भने या यो भन्दा बीचका पनि भ्यालु होलान् भने त्यसमा चाहिँ a र b पनि पर्छ। त्यो भ्यालुमा चाहिँ a पनि पर्छ र b पनि पर्छ भन्नको लागि चाहिँ हामीले क्लोज इन्टरभलको युज गर्छौं। र ओपन इन्टरभललाई चाहिँ हामीले स्मल ब्र्याकेटले डिनोट गर्छौं र स्मल ब्र्याकेटको अर्थ के हो भने त्यो फंक्सनमा चाहिँ a र b भन्ने भ्यालु चाहिँ पर्दैन, तर यो र यो भन्दा बीचका भ्यालु चाहिँ पर्छन् भन्नको लागि हामीले के गर्छौं त? ओपन इन्टरभलको युज गर्ने गर्छौं। त हाम्रो चाहिँ यहाँ ओपन र क्लोज इन्टरभलको चाहिँ कुरा यस्तै छ। त हाम्रो चाहिँ तेस्रो कन्डिसन के छ त? हाम्रो चाहिँ तेस्रो कन्डिसनमा के छ भने कुनै पनि फंक्सन fa जस्तो हाम्रो चाहिँ a छ र a को भ्यालु चाहिँ फंक्सनमा राख्दाखेरि र b को मान त्यही फंक्सनमा राख्दाखेरि चाहिँ के हुनु पर्यो त? दुईटै चाहिँ इक्वल हुनु पर्यो। यदि यी तीनवटै कन्डिसन चाहिँ सेटिस्फाई भयो भने के हुन्छ त? कुनै न कुनै ठाउँमा एउटा यस्तो पोइन्ट मिल्ने छ जुन पोइन्ट चाहिँ a र b मा चाहिँ पर्ने छ भन्छ के। हाम्रो चाहिँ दिएको त्यो फंक्सनमा चाहिँ एउटा न एउटा पोइन्ट यस्तो मिल्ने छ जुन पोइन्ट चाहिँ a र b मा चाहिँ पर्ने छ। कुन कन्डिसनमा त? जसमा चाहिँ f' बराबर चाहिँ 0 हुनेछ, अर्थात त्यो पोइन्टमा चाहिँ त्यसको डेरिभेटिभ अर्थात स्लोप चाहिँ के हुनेछ त? 0 हुनेछ। यसको अर्थ के हो त? हाम्रो चाहिँ प्र्याक्टिकल लाइफमा चाहिँ रलिज थ्योरम भन्नाले के बुझियो त? भन्नाले हाम्रो चाहिँ कुनै पनि फंक्सन छ अर्थात कुनै पनि कब होला केही पनि होला हैन, फंक्सन भनेको कुनै कबलाई पनि हामीले चाहिँ फंक्सन लिन सक्छौं भने अब यदि रलिज थ्योरम चाहिँ त्यो फंक्सनमा एप्लाइड हुन्छ भने त्यहाँ चाहिँ एउटा पोइन्ट यस्तो दिन्छ जुन पोइन्ट चाहिँ के हुन्छ त? त्यो कबमा चाहिँ एउटा यस्तो पोइन्ट आउँछ जुन पोइन्टमा चाहिँ हामीले यदि टेन्जेन्ट खिच्ने हो भने त्यो टेन्जेन्ट चाहिँ के हुन्छ त? एक्स एक्सिस सँग चाहिँ प्यारलल हुन्छ भन्छ। यो चाहिँ हाम्रो के हो त? ज्योमेट्रिकल इन्टरप्रिटेसन दिन्छ, अर्थात यो चाहिँ हामीले चाहिँ प्र्याक्टिकल्ली के देख्छौं त? हाम्रो प्र्याक्टिकल देख्ने भनेको कुरा त्यही हो। रलिज थ्योरमले चाहिँ के दिन्छ भने त्यो कबमा चाहिँ एउटा यस्तो पोइन्ट आउँदो रहेछ सी भन्ने पोइन्ट, जुन पोइन्टमा चाहिँ यदि हामीले टेन्जेन्ट खिच्ने भने
त्यो टेन्जेन्ट चाहिँ एक्स एक्सिसको चाहिँ के हुँदो रहेछ त प्यारल हुँदो रहेछ। हामीले चाहिँ त्यो पोइन्ट फाइन्ड आउट गर्ने हो सी भनेको। ठिक छ त, हामीले चाहिँ यसरी के गर्छौँ त रलिज थ्योरमको माध्यमबाट चाहिँ हामीले सी भन्ने पोइन्टलाई चाहिँ फाइन्ड आउट गर्न सक्छौँ। त हामीले चाहिँ अब फङ्सनको कुरा गरि नै राखेका छौँ भने हामीले चाहिँ फङ्सनको कुरामा चाहिँ हामीले चाहिँ अब बाउन्डेड फङ्सन र अनबाउन्डेड फङ्सनलाई पनि हामीले चाहिँ क्लियरली बुझौँ है त। यहीँनिर चाहिँ हामीले चाहिँ के गरौँ त बाउन्डेड फङ्सन र अनबाउन्डेड फङ्सनलाई चाहिँ हामीले क्लियरली बुझौँ। अब बाउन्डेड फङ्सन भन्नाले के हो त बाउन्ड्री भएको फङ्सन। जस्तो हामीलाई चाहिँ सुनेका होलाौँ अप्पर बाउन्ड र लोयर बाउन्ड भनेर पनि सुन्छौँ। हामीले चाहिँ रलिज थ्योरम भन्ने चाहिँ एक्सर्साइज गर्दाखेरि हामीले चाहिँ बाउन्डेड र अनबाउन्डेड फङ्सनदेखि लिएर चाहिँ अप्पर बाउन्ड र लोयर बाउन्डको कुराहरू पनि हामीले चाहिँ सुन्दै आएका हुन्छौँ। त बाउन्डेड फङ्सन भनेको के हो त जसमा चाहिँ रेन्ज सेटहरू चाहिँ के हुन्छन् त बाउन्डेड हुन्छन् अर्थात् फिक्स्ड हुन्छन्, बाउन्ड्रीभित्रका हुन्छन् भने त्यो फङ्सन चाहिँ हाम्रो के हुनु त बाउन्डेड हुनु पर्यो हुन्छ। अब हेर्नुहोस् बाउन्ड्री भन्ने के हो त बाउन्डेड इन्टरभल भन्नाले कस्तो, यहाँ हेर्नुहोस् हाम्रो चाहिँ कुनै एउटा फङ्सन छ त्यो फङ्सनमा चाहिँ के होस् त त्यसका भ्यालु चाहिँ फिक्स हुनु अर्थात् हाम्रो चाहिँ -1 र 1 भन्ने चाहिँ एउटा के छ त कुनै भ्यालु छ यो क्लोज इन्टरभलमा भनेर। अब यसमा कुनै पनि फङ्सन ठिक छ कुनै पनि फङ्सन जस्तो मानौँ हाम्रो चाहिँ fx = sin x छ भने अब यसको चाहिँ इन्टरभल के छ त -1 देखि 1 छ। हाम्रो चाहिँ अब के भयो त यो चाहिँ हाम्रो चाहिँ अप्पर बाउन्ड हुन्छ र हाम्रो चाहिँ लोयर बाउन्ड हुन्छ। त अप्पर बाउन्ड भन्नाले के हो त त्यो फङ्सनको यस्तो भ्यालु जस्तो हाम्रो चाहिँ यो फङ्सनमा चाहिँ भ्यालु राख्दाखेरि त्यो भ्यालु आओस् जो भ्यालु भन्दा चाहिँ कुनै पनि भ्यालु चाहिँ अब ठुलो हुने छैन, त्यो भन्दा सबैभन्दा हाईएस्ट भ्यालु के कुनै पनि फङ्सनको म्याक्सिमम भ्यालु चाहिँ हामीले के भन्छौँ त अप्पर बाउन्ड भन्छौँ। यदि हामीले चाहिँ फङ्सनमा चाहिँ कुनै पनि भ्यालु राख्ने हो भने त्योभन्दा ठुलो भ्यालु आउने छैन, त्यसलाई चाहिँ हामीले के भन्छौँ त अप्पर बाउन्ड भन्छौँ। त लोयर बाउन्ड भन्नाले के भयो त त्यसको ठिक उल्टा, लोयर बाउन्ड भनेको त्यो फङ्सनको त्यो भ्यालु जोभन्दा सानो भ्यालु चाहिँ हाम्रो चाहिँ आउँदैन अर्थात् त्योभन्दा चाहिँ सबै भ्यालुहरू चाहिँ या त इक्वल हुन्छ या त त्योभन्दा ठुलो हुन्छन्। त्यस्तो फङ्सन त्यस्तो भ्यालुलाई हामी के भन्ने भयो त लोयर बाउन्ड भ्यालु भन्ने भयो। ठिक छ, यसरी चाहिँ हाम्रो के हुन्छ त अप्पर बाउन्ड र लोयर बाउन्ड चाहिँ छुट्याइन्छ। अब हाम्रो चाहिँ के भयो त अप्पर बाउन्ड र लोयर बाउन्ड फिक्स जसमा छ त्यो फङ्सन चाहिँ के हुन्छ त बाउन्डेड फङ्सन हुन्छ। त यदि हाम्रो चाहिँ कुनै फङ्सनको चाहिँ अप्पर बाउन्ड र लोयर बाउन्ड छैन भने त्यस्तामा चाहिँ हाम्रो के हुन्छ त त्यो फङ्सन चाहिँ अनबाउन्डेड हुन्छ। जस्तो चाहिँ हाम्रो फङ्सन छ fx = e⁻x। त यसको रेन्ज कहाँदेखि कहाँसम्म जान्छ त 0 देखि इन्फिनिटीसम्म जान्छ भनेपछि अब यसमा के भयो त हेर्नुहोस् त यसको लोयर बाउन्ड भन्नाले यो फङ्सनलाई चाहिँ यदि हामीले चाहिँ ग्राफमा देखाउने हो भने यसको मिनिमम भ्यालु चाहिँ कहाँ पर्छ त 0 मा पर्छ। यसको चाहिँ मिनिमम भ्यालु कहाँ पर्छ त 0 मा पर्छ। तर म्याक्सिमम भ्यालु यदि निकाल्ने हो भने फङ्सनको चाहिँ म्याक्सिमम भ्यालु निकाल्ने हो भने कहाँ पर्छ त इन्फिनिटीमा पर्छ। भन्नाले हामीलाई चाहिँ के भयो त अप्पर बाउन्ड चाहिँ हामीलाई चाहिँ थाहा छैन यसरी। खासमा हाम्रो चाहिँ म्याक्सिमम भ्यालु कहाँ आउने भने चाहिँ यसमा यो फङ्सनमा चाहिँ मिलिरहेको छैन। त्यही भएर हाम्रो चाहिँ यस्तो फङ्सनहरू के भयो त अनबाउन्डेड फङ्सन भयो जसको चाहिँ अप्पर लिमिट र लोयर लिमिट छ अर्थात् अप्पर बाउन्ड र लोयर बाउन्ड छ। त्यो फङ्सन चाहिँ हाम्रो चाहिँ बाउन्डेड फङ्सन भयो र हाम्रो चाहिँ जसका चाहिँ अप्पर बाउन्ड र लोयर बाउन्ड छैन त्यो चाहिँ के भयो त अनबाउन्डेड फङ्सन भयो। हामीले चाहिँ अब यहाँबाट के बुझ्न सक्छौँ भने जति पनि क्लोज इन्टरभलका चाहिँ फङ्सनहरू हुन्छन् ती फङ्सनहरूमा चाहिँ एउटा म्याक्सिमम र एउटा मिनिमम भ्यालु त हुन्छ नै। त्यही भएर यदि त्यो चाहिँ कुनै पनि फङ्सन चाहिँ एक्जिस्ट गर्छ अर्थात् कन्टिन्युअस हुन्छ क्लोज इन्टरभलमा भने त्यसको के हुन्छ त त्यो फङ्सन चाहिँ के हुन्छ त बाउन्डेड फङ्सन हुन्छ। त हामीले चाहिँ यहाँबाट के बुझ्यौँ त बाउन्डेड फङ्सनको पनि कन्सेप्ट बुझिसक्यौँ। त अब चाहिँ हामी रलिज थ्योरमको चाहिँ प्रुफतर्फ त हामी चाहिँ अब प्रुफ गर्न गइरहेका छौँ रलिज थ्योरमको। त हाम्रो चाहिँ रलिज थ्योरमले के भन्छ भने यहाँ हेर्नुहोस् सुरुको स्टेटमा के भन्छ कुनै पनि हाम्रो चाहिँ दिएको फङ्सन चाहिँ कन्टिन्युअस हुनुपर्छ भन्छ नि त। कन्टिन्युअस हुनुपर्छ बल्ल चाहिँ हामीले रलिज थ्योरमको स्टेटमेन्टले चाहिँ यो चाहिँ कन्डिसन फुलफिल भएर हामीले चाहिँ यो कन्डिसनमा निकाल्न सक्छौँ भन्छ नि त। त्यही भएर हामीले के गर्छौँ त एउटा फङ्सन लिन्छौँ जुन चाहिँ
कन्टिन्युअस छ, क्लोज इन्टरभलमा चाहिँ कन्टिन्युअस छ भन्छ। अब यहाँ हेर्नुहोस् कुनै पनि फङ्सन चाहिँ कन्टिन्युअस भयो भने के हुन्छ त, त्यसले चाहिँ त्यो फङ्सनमा चाहिँ एउटा म्याक्सिमम र मिनिमम भ्यालु चाहिँ एटेन्ड गर्छ भन्छ के। हाम्रो चाहिँ मोस्टेस्ट थ्योरमले के भन्छ भने त्यो फङ्सनले चाहिँ के गर्छ त, म्याक्सिमम र मिनिमम भ्यालु चाहिँ एटेन्ड गर्छ भन्छ। कुन थ्योरमले? मोस्टेस्ट थ्योरमले। हामीलाई चाहिँ यो मोस्टेस्ट थ्योरम चाहिँ आवश्यकता हुँदैन, हामीले चाहिँ सिम्पली बुझिराख्दा हुन्छ कि यदि कुनै पनि फङ्सन चाहिँ क्लोज इन्टरभलमा चाहिँ कन्टिन्युअस छ भने त्यसमा चाहिँ म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु हुन्छ नै। हामीले चाहिँ अब म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु के हो भन्दै हुनु होला तपाईँ। हामीले चाहिँ 11 मा पनि पढिसकेका थियौँ कि एप्लिकेसन अफ डेरिभेटिभ भनेर हामीले पढेका थियौँ। त्यसमा हामीले के निकालेका थियौँ त, फङ्सनको म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु निकालेका थियौँ। अर्थात् हाम्रो चाहिँ जुन क्लोज इन्टरभल छ एदेखि बीसम्मका भ्यालु जति पनि हुन्छन् नि, त्यो भ्यालु चाहिँ यदि फङ्सनमा राख्दाखेरि जुन हाइएस्ट भ्यालु आउँछ नि त्यो भ्यालु भनेको के हो त, हाम्रो म्याक्सिमम भ्यालु हो। र हाम्रो चाहिँ जुन मिनिमम भ्यालु आउँछ त्यो भ्यालु भनेको के हो त, मिनिमम भ्यालु हो। जस्तो हामी चाहिँ उदाहरणका लागि हामीले चाहिँ लिएर हेरौँ, हाम्रो चाहिँ कुनै फङ्सन एफ(x) इजिकल टु के छ त, हाम्रो x² छ र हाम्रो चाहिँ त्यो फङ्सन चाहिँ बाउन्डेड कहाँदेखि छ त, 2 देखि लगेर चाहिँ हाम्रो 5 सम्म चाहिँ यदि बाउन्डेड छ भने हाम्रो यसमा म्याक्सिमम भ्यालु के होला त, म्याक्सिमम भ्यालु कब होला त, म्याक्सिमम भ्यालु आउनको लागि 5 भयो भने म्याक्सिमम भ्यालु होला नि त, किनभने 5 को स्क्वायर हुने हो। त्यही भएर हाम्रो चाहिँ म्याक्सिमम भ्यालु के होला त, 25 होला। कहाँनिर 8(x) इजिकल टु 5। त हाम्रो चाहिँ मिनिमम भ्यालु कहिले होला, जब चाहिँ 2 हुन्छ। त्यही भएर हाम्रो चाहिँ यो के भयो त, म्याक्सिमम भयो के, म्याक्सिमा भयो। जुन मिनिमम भ्यालु आउँछ 2 को स्क्वायर 4, 8(x) इजिकल टु 2, यो चाहिँ के भयो त, हाम्रो मिनिमा अर्थात् चाहिँ मिनिमम भ्यालु भयो हो। यदि चाहिँ कुनै फङ्सन चाहिँ क्लोज इन्टरभलमा कन्टिन्युअस हुन्छ भने म्याक्सिमम र मिनिमम भ्यालु एटेन्ड गर्छ भन्छ क्या। हाम्रो चाहिँ हुन्छ नि, त्यो स्योरली हुन्छ। हाम्रो चाहिँ त्यो कसले पनि भन्छ भने मोस्टेस्ट थ्योरमले पनि हामीलाई चाहिँ त्यो दिन्छ। हामीलाई चाहिँ मोस्टेस्ट थ्योरम चाहिँ हामीलाई चाहिँ नलेजका लागि मात्रै, हामीलाई चाहिँ आवश्यकता पर्दैन, हामीले चाहिँ सिम्पली भन्दा हुन्छ। अब यहाँ हेर्नुहोस्, यदि कुनै पनि फङ्सन चाहिँ म्याक्सिमम र मिनिमम भ्यालु एटेन्ड गर्छ भने त्यहाँनिर चाहिँ दुईवटा कन्डिसन आउँछ के, दुईवटा कन्डिसन आउँछ। एउटा कन्डिसनमा के होला त, म्याक्सिमम र मिनिमम भ्यालु के होला त, बराबर होला। ठिक छ, कुनै पनि कन्डिसनमा के हुनसक्छ त, म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु इक्वल हुनसक्छ। र हाम्रो चाहिँ दोस्रो कन्डिसन के होला त, म्याक्सिमम भ्यालु चाहिँ मिनिमम भ्यालुभन्दा ठुलो होला। हामी चाहिँ दुईवटा कन्डिसन मात्रै त आउँछ नि। यदि चाहिँ म्याक्सिमम भ्यालु चाहिँ ठुलो होला मिनिमम भ्यालुभन्दा, या त के होला त, इक्वल होला। अब हामीले चाहिँ के गर्छौँ त, दुईटै केसमा चाहिँ हामीले रलिज थ्योरमको चाहिँ जुन स्टेटमेन्ट, जुन चाहिँ दिएको कन्डिसन देखाउनु पर्ने छ, हामीले चाहिँ यो कुरा चाहिँ निकालेर देखाउनेछौँ र हामीले चाहिँ रलिज थ्योरमलाई चाहिँ प्रुभ गर्नेछौँ। त हामीले चाहिँ अब सुरुको केस छ, केस फर्स्ट हेर्नुहोस्। केस फर्स्टमा हेर्दाखेरि हेर्नुहोस् त, हाम्रो फङ्सन चाहिँ के छ त, म्याक्सिमम र मिनिमम भ्यालु के छ त, इक्वल छ। अब हेर्नुहोस्, हाम्रो चाहिँ कुनै पनि फङ्सनको म्याक्सिमम र मिनिमम भ्यालु इक्वल कब हुन्छ, जब हाम्रो चाहिँ फङ्सन के हुन्छ त, कन्स्ट्यान्ट हुन्छ। यहाँ हेर्नुहोस्, कुनै पनि हाम्रो चाहिँ कुनै पनि फङ्सनको भ्यालुहरू भ्यालु तब इक्वल आउँछ जब चाहिँ कुनै पनि फङ्सन चाहिँ हाम्रो चाहिँ कन्स्ट्यान्ट फङ्सन निस्कियोस् के, तब मात्र हाम्रो के आउँछ त, एउटा स्टेट लाइन आउँछ। अर्थात् यो फङ्सन र यहाँनिरको फङ्सन, अब यहाँनिरको फङ्सन चाहिँ ए छ हाम्रो चाहिँ, र हाम्रो चाहिँ यदि यो बी छ भने अब दुइटैलाई चाहिँ एफए इक्वल टु एफबी हुनुलाई के हुनु पर्यो त, दुइटै चाहिँ के हुनु पर्यो, सेम लाइनमा हुनु पर्यो। अर्थात् सेम भ्यालु हुनु पर्यो के, कन्स्ट्यान्ट हुनु पर्यो। कन्स्ट्यान्टको फङ्सन चाहिँ के हुन्छ त, जहिले पनि सेम आउँछ, कन्स्ट्यान्ट हुनु पर्यो। अब हेर्नुहोस्, त्यो चाहिँ के हुनु पर्यो त, कन्स्ट्यान्ट फङ्सन हुनु पर्यो, नत्र भने हाम्रो चाहिँ के हुन्छ त, म्याक्सिमम र मिनिमम भ्यालु चाहिँ सेम आउँदैन। अब कन्स्ट्यान्ट छ भने हाम्रो के भयो त, यो कन्स्ट्यान्ट, यो लाइन छ, स्ट्रेट लाइन छ। अब कन्स्ट्यान्टलाई चाहिँ हामीले ग्राफमा डिनोट गर्दाखेरि के हुन्छ त, कन्स्ट्यान्टले चाहिँ जहिले पनि एउटा स्ट्रेट लाइन चाहिँ दिन्छ हामीलाई। अब हेर्नुहोस्, हाम्रो चाहिँ यो चाहिँ ए भन्ने पोइन्ट छ, यहाँनिरको फङ्सन यो लाइनको चाहिँ फङ्सन ए छ, र हाम्रो चाहिँ यहाँनिरको पोइन्टको यो लाइनको फङ्सन चाहिँ हामीसँग बी छ भने हाम्रो चाहिँ यहाँ कुनै न कुनै ठाउँमा एउटा पोइन्ट यस्तो सी आउला, जुन चाहिँ के हुन्छ त, सी हुनेछ, जसको फङ्सन चाहिँ फर्स्ट अर्डर डेरिभेटिभ के हुनेछ त, 0 हुनेछ। किनभने यहाँ हेर्नुहोस्, यसको स्लोप के छ, 0 छ।
अर्थात् हामीलाई के थाहा छ त कन्स्ट्यान्टको डिफ्रेन्सिएसन कहिले पनि के हुन्छ 0 हुन्छ। त्यही भएर यहाँबाट के भयो त एफ ड्यास सी इक्वल टु 0 भयो। यहाँ हेर्नुहोस् हामीलाई चाहिँ के निस्क्यो त अब यहाँबाट चाहिँ एफ ड्यास सी इक्वल टु 0 भन्ने कुरा निस्किसकेको छ। त्यही भएर हाम्रो के भयो त सीमा चाहिँ ए र बी भन्ने एबी भन्ने पोइन्टमा चाहिँ सी भन्ने पोइन्ट चाहिँ बिलोङ्स गर्दो रहेछ भन्ने चाहिँ यहाँबाट के भइसक्यो त प्रुफ चाहिँ भइसक्यो। त्यही भएर यहाँ के भयो त एफ एक्स इज इक्वल टु के भयो त 0 छ। हामीलाई चाहिँ कन्स्ट्यान्टको डेरिभेटिभ के हुन्छ 0 हुन्छ। र हेर्नुहोस् अब चाहिँ यो क्लोज इन्टरभलमा चाहिँ 0 भइरहेको छ फर्स्ट अर्डर डेरिभेटिभ। त्यही भएर के भयो त अब यहाँ हेर्नुहोस् उल्टा ई भन्ने सिम्बल हो यो है। तपाईँ चाहिँ उल्टा ई लेखिरहेको छ सोच्नु होला। यसको अर्थ हुन्छ देयर एक्जिस्ट। अब यहाँ हेर्नुहोस् त्यही भएर यहाँ के हुनु त कुनै न कुनै पोइन्ट एउटा एक्जिस्ट गर्छ जुन चाहिँ ओपन इन्टरभलमा पर्छ। ए र बीको चाहिँ ओपन इन्टरभलमा पर्छ जसमा चाहिँ फर्स्ट अर्डर डेरिभेटिभ अफ एफ सी चाहिँ के हुन्छ 0 हुन्छ। हामीलाई यसरी के निस्किसक्यो त हाम्रो चाहिँ फर्स्ट केसमा चाहिँ रलिज थ्योरम चाहिँ प्रुभ भइसक्यो। अब हामी चाहिँ जान्छौँ सेकेन्ड कन्डिसनतर्फ। हामी चाहिँ के हुन्छ त अब सेकेन्ड कन्डिसनतर्फ जान्छौँ। अब हेर्नुहोस् सेकेन्ड कन्डिसनमा के हुन्छ म्याक्सिमा ठुलो होला। अब ठिक छ हामी चाहिँ म्याक्सिमा र मिनिमा चाहिँ इक्वल भएको कन्डिसन हेऱ्यौँ। अब के हेर्छौँ त म्याक्सिमा चाहिँ मिनिमाभन्दा ठुलो भएको। अब म्याक्सिमम एब्सोल्युट नै ठुलो हुने हो या त इक्वल होला या त ठुलो होला। अब हामीले चाहिँ इक्वलको कन्डिसनको गरिसक्यौँ। अब म्याक्सिमम चाहिँ ठुलो भएको कन्डिसनमा हेर्छौँ नि त है। अब हेर्नुहोस् हामीले चाहिँ दिएको फङ्सन चाहिँ म्याक्सिमम र मिनिमम भ्यालु चाहिँ दुईवटै फरकवटा छन् भनेर चाहिँ मान्छौँ। र अब त्यसमा चाहिँ म्याक्सिमम भ्यालु चाहिँ के छ भनेर मान्छौँ त सी छ भनेर मान्छौँ है। म्याक्सिमम भ्यालु अर्थात् अप्पर बाउन्ड। हामीले चाहिँ म्याक्सिमम भ्यालुलाई चाहिँ अप्पर बाउन्डले पनि भन्न सक्छौँ। हामीले चाहिँ अप्पर बाउन्डको डिफिनेसन योभन्दा अगाडि नै भनिसकेँ। त्यही भएर हामी चाहिँ यहाँनिर के लेख्न सक्छौँ त अप्पर बाउन्ड भनेर पनि लेख्न सक्छौँ। किनभने हाम्रो चाहिँ क्लोज इन्टरभलमा के हुन्छ त फङ्सन बाउन्डेड हुन्छ हामीले भनेकै थियौँ। त्यही भएर हाम्रो के हो त म्याक्सिममको ठाउँमा पनि हामीले तपाईँले अप्पर बाउन्ड पनि लेख्न सक्छौँ। त्यही भएर हामी चाहिँ अप्पर बाउन्ड एट सी भन्दैन भयो। अब तपाईँको चाहिँ कुनै पनि बुकमा चाहिँ एम पनि भन्ला किनभने त्यो चाहिँ मिडल टर्ममा पर्ने भएकाले एम लेख्या हो अर्थात् म्याक्सिमम भ्यालु एम लेख्या हो है। अब तपाईँले चाहिँ जुनसुकै ओल्डले पनि डिनोट गर्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस् हामी चाहिँ यो फङ्सन छ कुनै एउटा कब फङ्सन छ। यो चाहिँ अब कुनै कन्स्ट्यान्ट होइन नि त। त्यही भएर हामी चाहिँ के आयो त कब फङ्सन आयो। तपाईँले चाहिँ यो कबलाई चाहिँ यस्तो होइन हामीले चाहिँ उल्टा लेख्छौँ भने नि हुन्छ। तपाईँले जस्तो सुकै गर्दा हुन्छ। हामीले चाहिँ कब फङ्सन हो। तपाईँले चाहिँ जस्तो सुकै कब बनाउँदा नि हुन्छ। र अब त्यसमा चाहिँ हाम्रो के छ त कन्स्ट्यान्ट भइदिएको भए हामी चाहिँ स्ट्रेट लाइन आउँथ्यो। कन्स्ट्यान्ट नभएकाले हाम्रो चाहिँ यो कब लाइन आएको हो। तपाईँले चाहिँ जस्तो सुकै कब बनाए पनि फरक पर्नेवाला छैन। त अब हेर्नुहोस् त्यो कबको एउटा पोइन्टमा चाहिँ हाम्रो चाहिँ यो पोइन्ट चाहिँ हाम्रो ए छ यो चाहिँ बी छ र त्यसको चाहिँ हाम्रो चाहिँ एउटा पोइन्ट चाहिँ हाम्रो चाहिँ सी छ भन्ने मानेका छौँ। र हाम्रो चाहिँ यो जुन लाइन छ यो लाइनलाई चाहिँ हामीले के भन्यो त सी भनेर चाहिँ डिनोट गरेका छौँ। र हेर्नुहोस् अब यो ए भन्ने लाइनलाई चाहिँ हामीले सी माइनस एचले चाहिँ डिनोट गरेका छौँ। यो डिस्टेन्सलाई चाहिँ हामीले एच मानेका छौँ र त्यही भएर यो के भयो त सी माइनस एच भयो। स्मल डिस्टेन्स ल्याएको छ हामीले। र हाम्रो चाहिँ यताको डिस्टेन्स जुन यो फङ्सन छ यो फङ्सनलाई चाहिँ हामीले के लियौँ त यो लाइनलाई चाहिँ सी प्लस एच लियौँ। त्यही भएर अब यहाँ हेर्नुहोस् हाम्रो यो फङ्सन के होला त यो लाइनको फङ्सन के होला त यो लाइनको फङ्सन चाहिँ हामीले एफ सी माइनस एच लियौँ। सी माइनस एच छ नि त यो। त्यही भएर हामीले के लियौँ त यो फङ्सनलाई चाहिँ एफ सी माइनस एच भनेर लियौँ। र हाम्रो चाहिँ यो फङ्सन यो लाइनको फङ्सनलाई चाहिँ हामीले एफसी भनेर लियौँ। र हाम्रो चाहिँ यो लाइनको फङ्सनलाई चाहिँ हामीले एफ सी प्लस एचले चाहिँ डिनोट गरेका छौँ। ठिक छ यहाँसम्म बुझिएको छ क्लियर छ। हाम्रो चाहिँ अझैसम्म के छ त कुनै पनि कन्फ्युजन छैन। हामीले चाहिँ इजिली ल्याएछौँ। हामीले चाहिँ जब चाहिँ म्याक्सिमम र मिनिमम भ्यालु चाहिँ इक्वल हुन्छ त्यो टाइममा चाहिँ हामीले चाहिँ प्रुभ भइसक्यो होइन कुनै यहाँ झन्झट गरेनौँ। अब हामीले चाहिँ के ल्यायौँ त म्याक्सिमम र मिनिमम भ्यालु फरक छ त्यो कन्डिसनमा चाहिँ ग्राफमा देखाएको छौँ। सिम्पली तपाईँले चाहिँ इक्जाममा चाहिँ एउटै ग्राफ बनाउँछु यो चित्र मात्रै बनाउँछु भन्दा नि हुन्छ। तपाईँले चाहिँ यो चित्र नबनाउँदा हुन्छ। हामीले चाहिँ सिम्पली चाहिँ कन्स्ट्यान्टको 0 हुन्छ हामीलाई चाहिँ सिम्पली थाहा भइहाल्छ त्यो नलाग्दैन हुन्छ। हामीले चाहिँ यो फिगर चाहिँ बनाउनु पर्छ। अब यसमा चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्ने कुरा यसै फिगरमा हो। अब हामीले चाहिँ डिनोट मात्रै गरेका छौँ यहाँनिर। यो चाहिँ सी भन्ने फङ्सन ल्याएको छौँ हामीले चाहिँ यो लाइनको फङ्सन। अनि यो लाइनको फङ्सनलाई चाहिँ हामीले सी माइनस एच ल्याएको छौँ। र हाम्रो चाहिँ यो लाइनको फङ्सनलाई चाहिँ हामीले एफ सी प्लस एच भनेर ल्याएको छौँ। ठिक छ हामीले चाहिँ यति चाहिँ फङ्सनलाई चाहिँ नोटेसन मात्र दिएका छौँ यहाँसम्म। यो चाहिँ अब ए को फङ्सन भयो नि त ए। अब हेर्नुहोस् म्याक्सिमम हुन्छ भने त नि त म्याक्सिमम चाहिँ हामीले चाहिँ सीमा हुन्छ भने मानेको छ नि त। त्यही भएर हाम्रो चाहिँ यो म्याक्सिमम पोइन्ट भयो क्या यो कबको म्याक्सिमम पोइन्ट छ नि त यो। हामीले चाहिँ सीलाई चाहिँ म्याक्सिमम पोइन्ट मानेका छौँ र बाँकी चाहिँ पोइन्टहरू चाहिँ क्लोज इन्टरभलका ए र बी भए। त्यो चाहिँ क्लोज इन्टरभलका ए र बी भए। ठिक छ त अब हामीले के गर्छौँ भने
यो फङ्सनबाट यो लाइनको फङ्सनबाट हामीले के गर्छौँ त यो लाइनको फङ्सनबाट यो लाइनको फङ्सन घटाउँदाखेरि के होला त नेगेटिभ टर्म आउँछ कि आउँदैन किनभने यसको फङ्सनको भ्यालु त म्याक्सिमम हो हामीलाई थाहा छ नि यसको म्याक्सिमम भ्यालु भनेर हामीले पुट गरेकै छौँ त हामीले जनसुकै पोइन्टमा लिए पनि के होला त हामीले चाहिँ यो पोइन्टको फङ्सन लिँदाखेरि के होला यो जहिले नि के होला योबाट यो घटाउँदाखेरि नेगेटिभले आउला किनभने यो सानो छ यो ठुलो छ सानोबाट ठुलो घटाउँदाखेरि के आउँछ त नेगेटिभ आउँछ त्यस्तै यहाँ पनि हुन्छ यो फङ्सनबाट चाहिँ यो फङ्सन घटाउँदाखेरि के आउँछ त फेरि नेगेटिभ आउँछ किनभने सीमा चाहिँ फङ्सनको भ्यालु चाहिँ हाइएस्ट भनेर मानेकै छौँ र अन्य पोइन्टमा बी भन्ने पोइन्टमा के होला त अब त्यही भएर सानो होला नि त फङ्सनको भ्यालु भन्नाले अब सानोबाट ठुलो घटाउँदाखेरि नेगेटिभ आउँछ हामीले चाहिँ यहाँ त्यही कुरा लिन्छौँ यहाँ हेर्नुहोस् अब हामीले चाहिँ के गरेका छौँ त सिम्पली चाहिँ त्यो फङ्सनको भ्यालुबाट यहाँ हेर्नुहोस् एफसी प्लस एच भन्ने फङ्सनबाट चाहिँ एफसी घटाएको छौँ म्याक्सिमम भ्यालु घटाएको छौँ र अर्को कन्डिसनमा पनि हामीले हेर्नुहोस् उताको फङ्सन जुन एमा पर्ने फङ्सन थियो त्यो फङ्सनबाट हामीले के गरेका छौँ त सीलाई चाहिँ घटाएका छौँ जहाँ चाहिँ हाम्रो के छ त एच चाहिँ स्मल डिस्टेन्स हामीले चाहिँ भनेको थियौँ नि त डिस्टेन्स मानेको छ भनेर अब हामीले चाहिँ के गर्छौँ भने यो टर्ममा चाहिँ यो टर्ममा छ हामीले चाहिँ यो टर्ममा के गर्छौँ त एचले डिभाइड गर्छौँ एचले डिभाइड गर्दाखेरि के हुन्छ एच चाहिँ हाम्रो चाहिँ पोजिटिभ भ्यालु छ सानो स्मल भ्यालु त यहाँ हेर्नुहोस् अब यो आफैमा नेगेटिभ छ हेर्नुहोस् दुइटै चाहिँ नेगेटिभ आएको छ नि त दुइटै टर्महरू यो टर्म र यो टर्म यदि हामीले चाहिँ नेगेटिभ टर्मलाई चाहिँ कुनै पोजिटिभ टर्मले डिभाइड गरे भने पनि के हुन्छ त नेगेटिभ नै हुन्छ अर्थात् नेगेटिभ भन्नाले के भयो त या त जेरोको इक्वल होला या त त्यो जेरोभन्दा सानो नै हुने हो नि त सानो नै हुने हो किनभने माथिकै टर्म नेगेटिभ छ भने अर्थात् या त इक्वल होला सेम लाइनमा पर्न सक्छ नि त या त सेम लाइनमा पर्यो भने चाहिँ एच जेरो छ भने सेम लाइनमा परेर जेरो आइहाल्यो यदि त्यो छैन भने चाहिँ के होला त नेगेटिभ टर्म होला अब पोजिटिभ टर्मले चाहिँ नेगेटिभ टर्मलाई डिभाइड गरे पनि के हुन्छ त नेगेटिभ पनि हुन्छ त्यही भएर हाम्रो के भयो त यो या त जेरोको इक्वल होला या त जेरोभन्दा सानो होला अब हेर्नुहोस् हामीले चाहिँ अर्को टर्ममा चाहिँ के गर्यौँ भने अर्को टर्ममा चाहिँ माइनस एचले चाहिँ डिभाइड गऱ्यौँ र हाम्रो चाहिँ माइनस एचले डिभाइड गर्दा के होला माथिको टर्म चाहिँ के छ त नेगेटिभ छ यो टर्म नेगेटिभ छ अब नेगेटिभ टर्मलाई चाहिँ नेगेटिभ टर्मले डिभाइड गर्दाखेरि के होला त पोजिटिभ होला या त त्यो चाहिँ अब यहाँ हेर्नुहोस् यदि एच चाहिँ सीसँग इक्वल हुन्थ्यो भने अर्थात् सेम लाइनमा यदि यहाँ हेर्नुहोस् यो फिगरमा चाहिँ यो लाइन र यो लाइन यदि एकै ठाउँमा परिदियो भने के होला त एच चाहिँ जेरोको बराबर होला अनि के होला त यसको भ्यालु चाहिँ योबाट यो घटाउँदाखेरि के होला त जेरो आइहाल्ला त्यही भएर हामीले चाहिँ यहाँनिर के गर्यो त या त त्यो भ्यालु चाहिँ जेरोको ठुलो होला या त चाहिँ पोजिटिभ होला किनभने हामीले चाहिँ माइनस एचले डिभाइड दिएका छौँ माथिको टर्म त नेगेटिभ थियो अब नेगेटिभ टर्मलाई नेगेटिभले डिभाइड गऱ्यो भने के होला त पोजिटिभ भइहाल्छ त्यही भएर के हो त या त जेरोको बराबर होला या त जेरोभन्दा ठुलो हुन्छ अब हामीले चाहिँ के गर्छौँ भने एच चाहिँ किन ल्या होला भन्नु होला अब तपाईँले चाहिँ तल गएर थाहा पाउनुहुन्छ किन लियौँ भने हामीले चाहिँ यसले चाहिँ राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिटमा चाहिँ बनाउनु छ त्यही भएर हामी चाहिँ एचले चाहिँ डिभाइड गरेका छौँ अब हामीले चाहिँ के गर्छौँ भने मान्छौँ टेकिङ लिमिट एच टेन्स टु जेरो हामीले चाहिँ अब के लिन्छौँ भने एच चाहिँ जेरोको बराबर छ इक्वल चाहिँ छैन टेन्स टु जेरो है टेन्स टु जेरो यसको सिम्बलको अर्थ के हुन्छ टेन्स टु जेरो हामीले चाहिँ के मान्छौँ भने एच चाहिँ जेरोको बराबर छ भन्ने चाहिँ मान्छौँ र हामीले चाहिँ दुवैमा चाहिँ हामीले के गर्छौँ त त्यही चाहिँ फङ्सनले चाहिँ जेरो छ भन्ने मान्छौँ दुवैमा र हामीले चाहिँ के हुन्छ अब यहाँ हेर्नुहोस् त लिमिट लाग्यो लिमिट एच टेन्स टु जेरो मानेका छौँ त्यही भएर हामीले चाहिँ यो फङ्सनमा हामीले के ल्यायौँ त लिमिट एच टेन्स टु जेरो लगायौँ र एफसी प्लस एच माइनस एफसी ओपन एच चाहिँ जेरोको चाहिँ कम होला या त इक्वल होला नि त नेगेटिभ आउने हो नि त टर्म त्यही भएर अब हेर्नुहोस् यो भनेको के हो त पोजिटिभ एचले चाहिँ डिभाइड गरिरहेको छ फङ्सनमा छ भने लिमिटमा छ भने हाम्रो चाहिँ के हुन्छ त्यो राइट ह्यान्ड लिमिट हुन्छ हुँदैन हामीले चाहिँ +2को 11मा पनि पढाएको थियौँ कन्टिन्युअस र डिस्कन्टिन्युअस कुन कन्डिसन हुन्छ र हामी चाहिँ राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट निकाल्ने सिकेका थियौँ त्यसमा हाम्रो चाहिँ के हुन्छ त प्लस एच छ भने चाहिँ राइट ह्यान्ड लिमिट नेगेटिभ एच छ भने हाम्रो चाहिँ लेफ्ट ह्यान्ड लिमिट हुन्छ त्यही भएर हाम्रो यो के भयो त राइट ह्यान्ड लिमिट भयो र राइट ह्यान्ड लिमिट चाहिँ केसँग छ त यो चाहिँ जस्ताको त्यस्तै कन्डिसन भयो अब हेर्नुहोस् हाम्रो चाहिँ दोस्रो यो कन्डिसन छ यो कन्डिसनको पनि हामीले चाहिँ लिमिट लाछौँ यसमा चाहिँ एच टेन्स टु जेरो लिमिट लाछौँ यसमा पनि अब हेर्नुहोस् यसमा लिमिट लायौँ र हेर्नुहोस् अब लिमिट लाउँदाखेरि चाहिँ के भयो त माइनस एच छ अर्थात् यो चाहिँ के भयो त्यही भएर द्याट इम्प्लाइज के भयो त यो तिनीको अर्थ के हो त द्याट इम्प्लाइज हो द्याट इम्प्लाइज के भयो त एल चाहिँ लेफ्ट ह्यान्ड लिमिट चाहिँ के छ त यो जेरोसँग इक्वल छ भन्छ अर्थात् ठुलो छ या जेरोसँग इक्वल छ भन्छ हाम्रो चाहिँ यो के भयो त लेफ्ट ह्यान्ड लिमिट भयो नि त लेफ्ट ह्यान्ड लिमिट भयो यो भनेको किनभने माइनस एचले
डिभाइड गरेर लिमिटमा भने हाम्रो चाहिँ त्यो के हुन्छ लेफ्ट ह्यान्ड लिमिट हुन्छ। ठिक छ। अब हेर्नुहोस् अब कन्डिसन कहाँनिर आउँछ भने हामीले चाहिँ के मानेको थियौँ त रोलिज थ्योरममा के भनेको थियौँ भने कुनै पनि फङ्सन के हुनुपर्छ भनेको थियौँ कन्टिन्युस हुनुपर्छ भनेको थियौँ नि त। कन्टिन्युस भयो भने मात्र रोलिज थ्योरम लाग्छ भनेको थियौँ। अब त्यही भएर के हो त कन्टिन्युस हुनुको लागि के हुन्छ के हुनुपर्छ त लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल हुनुपर्छ र के पनि हुनुपर्छ त फङ्सन चाहिँ एक्जिस्ट पनि हुनुपर्छ नि त। अब यहाँ हेर्नुहोस् हाम्रो चाहिँ यहाँ हेर्नुहोस् इक्वेसन 1 र इक्वेसन 2 बाट के दिइरहेछ यो चाहिँ के छ त 0 भन्दा सानो या इक्वल्स टु 0 छ। यो फङ्सन के छ त लेफ्ट ह्यान्ड लिमिट के छ त 0 भन्दा ठुलो या त इक्वल्स टु 0 छ। त्यही भएर अब यहाँ हेर्नुहोस् इक्वेसन फर्स्ट र इक्वेसन सेकेन्डले के दियो त हाम्रो चाहिँ हुनुपर्ने के हो कन्टिन्युस हो हैन। कन्टिन्युसमा के हुनुपर्ने हो त लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल हुनुपर्ने हो। तर हाम्रो चाहिँ इक्वेसन फर्स्ट र इक्वेसन सेकेन्डले के दिइरहेछ त लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट चाहिँ इक्वल छैन भन्छ। एक कन्डिसनमा हेर्नु एक कन्डिसनमा त इक्वल छैन नि त। यहाँ हेर्नुहोस् त यो चाहिँ के भन्छ त 0 भन्दा ठुलो छ 0 भन्दा सानो छ यो चाहिँ स्मलर देन इक्वल्स टु 0 छ र हाम्रो चाहिँ लेफ्ट ह्यान्ड लिमिट चाहिँ 0 भन्दा ठुलो या इक्वल छ भन्छ। अब यदि दुइटै ठुलो मान्यो भने यो चाहिँ इक्वल्स टु भन्ने चिन्ह हटाइदियो भने चाहिँ दुइटै इक्वल छैनन् नि त। लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट चाहिँ इक्वल भएनन्। जो भने के हो त हाम्रो चाहिँ कन्ट्राडिक्सन भयो के उल्टो भयो नि त। हामीले चाहिँ रोलिज थ्योरमको कन्डिसनसँग त म्याचै खाएन। त्यही भएर हामीले चाहिँ यो कन्डिसन चाहिँ फेलियर भयो। हामीले चाहिँ यसलाई मानेनौँ र हामीले चाहिँ हेर्नुहोस् अर्को कन्डिसन यसै दुइटै इक्वेसनबाट हाम्रो अर्को कन्डिसन पनि के थियो त इक्वलवाला अप्सन थियो नि त हामीसँग रहेको। हामीले चाहिँ ग्रेटर देन मात्र लियो भने चाहिँ ग्रेटर देन फङ्सन मात्र लियो भने हाम्रो के भइरहेछ कन्ट्राडिक्सन आइरहेछ र हाम्रो चाहिँ रोलिज थ्योरमको कन्डिसन चाहिँ म्याचै खाइरहेको छैन त्योसँग भने हाम्रो त्यहाँ यो ग्रेटर देन र स्मलर देन साइनहरूलाई चाहिँ नमान्ने भयो त्यो बेला चाहिँ। अब हामी चाहिँ अर्को चाहिँ त्यो दुइटै फङ्सनले के दिएछ त लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट चाहिँ इक्वल दिएछ। कुन कन्डिसनमा जुन कन्डिसनमा चाहिँ दुइटै 0 को बराबर हुन्छ त्यो कन्डिसनमा मात्र के छ त हाम्रो लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट चाहिँ के छ त इक्वल छ। कुन कन्डिसनमा जुन कन्डिसनमा चाहिँ दुइटै चाहिँ 0 को बराबर हुन्छ त्यो कन्डिसनमा मात्र के छ त लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट 0 को बराबर हुँदाखेरि मात्रै दुइटै इक्वल छन्। त इक्वल भयो भने अब के भयो त हाम्रो कन्टिन्युस पनि भइसक्यो। कन्टिन्युस हुनुको लागि यो हुनुपर्छ त हाम्रो चाहिँ के भयो त यो पनि इक्वल भइसक्यो। अर्थात् यो हुनुको अर्थ के हो त फर्स्ट अर्डर यहाँ हेर्नुहोस् राइट ह्यान्डको फर्स्ट अर्डर डेरिभेटिभ र लेफ्ट ह्यान्डको फर्स्ट अर्डर डेरिभेटिभ चाहिँ 0 को बराबर छ भने यो चाहिँ के इम्प्लाइज गर्यो त फर्स्ट अर्डर डेरिभेटिभ अफ एफसी पनि के भयो त 0 भयो। त्यसैले त्यो पोइन्ट चाहिँ कहाँ बिलोङ्स गर्यो त सी बिलोङ्स टु चाहिँ ओपन इन्टरभल a, b मा चाहिँ बिलोङ्स गर्छ। यसरी चाहिँ हाम्रो के भयो त एफ ड्यास सी इक्वल टु चाहिँ 0 को बराबर भयो। अब हेर्नुहोस् हाम्रो चाहिँ यसरी के भयो त रोलिज थ्योरम चाहिँ प्रुभ भयो। यहाँनिर चाहिँ अलिक कन्फ्युज लाग्यो होला तपाईँहरूलाई। यहाँनिर हेर्नुहोस् त यदि त्यसको राइट ह्यान्ड लिमिटको फङ्सन त्यो फङ्सनको राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट 0 छ भने त्यो फङ्सन पनि त 0 होला नि त आफैमा होइन र। त्यो फङ्सनको राइट ह्यान्डको टर्म र लेफ्ट ह्यान्डको टर्म यदि 0 भइरहेछ भने त्यो फङ्सन पनि त 0 हुने हो हैन। यदि राइट ह्यान्डको टर्म लिमिट र लेफ्ट ह्यान्डको लिमिट चाहिँ 0 को बराबर छ भने हाम्रो चाहिँ त्यो फङ्सन पनि के को बराबरमा आउँछ त 0 को बराबरमा आउँछ। यदि चाहिँ फङ्सनको लेफ्ट र राइट लिमिट 0 छ भने त्यो फङ्सन पनि 0 को बराबर हुन्छ भन्ने हो के। त्यही भएर हाम्रो के भयो त एफ ड्यास सी बराबर चाहिँ 0 भयो। अर्थात् एफ ड्यास सी बराबर 0 भन्नुको अर्थ के भयो त हाम्रो चाहिँ एउटा यस्तो पोइन्ट आइसक्यो जुन पोइन्टमा चाहिँ टेन्जेन्ट चाहिँ के छ त एक्स एक्सिससँग चाहिँ प्यारलल छ। अर्थात् त्यसको स्लोप चाहिँ 0 छ भन्ने पोइन्ट आइसक्यो। जुन पोइन्ट चाहिँ कहाँ पर्छ त ए र बी को चाहिँ बीचमा पर्छ भन्छ। यसरी चाहिँ हाम्रो के भयो त रोलिज थ्योरमको चाहिँ हेर्नुहोस् रोलिज थ्योरमको यो कन्डिसन चाहिँ के भइसक्यो त आइसक्यो। त यसरी हाम्रो चाहिँ दुइटै कन्डिसनमा चाहिँ हामीले रोलिज थ्योरमलाई चाहिँ हामीले भेरिफाई गरिसक्यौँ र हाम्रो चाहिँ यसरी के भयो त रोलिज थ्योरम चाहिँ प्रुभड भयो। त साथीहरू तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ यदि राम्रो लाग्छ भने लाइक शेयर एन्ड कमेन्ट गर्न नबिर्सनु होला। यदि तपाईँ चाहिँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनु होला र छेउमा रहेको बेल आइकनलाई पनि बजाउन नबिर्सनु होला।